Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. Okay, do you see my screen sharing? यहाँ देखिराख्नु भएको छ? Yes, sir. Okay. ल if so and मैले बेसिकली डिस्कसन गर्न खोजेको चाहिँ अब सिलेबसकै पार्टमा डिस्कसन गर्न खोजिरहेको छु. Yes, as I just told you before, right? So this subject is basically designed for making the students familiar with the things which are going in the kind of the external environment of the organization in the context of Nepal. The certain issues are brought, certain issues are undertaken for the discussion. These are taken under the business environment. So different components of the business environments are so included in the in this subject. त्यसो भएको हुनाले यो सब्जेक्टमा चाहिँ हामीले सर्टेन कुराहरू जस्तो हामीले चाहिँ अब सर्टेन कुरा त अब इन्टरनेसनल कन्टेक्स्टमा पनि डिस्कसन गर्छौँ. जस्तो फर इक्जाम्पल जस्तो WTO को काइन्ड अफ द प्र्याक्टिसेस इम्प्याक्टका कुराहरू गर्छौँ. त्यसमा चाहिँ रिजनल इकोनोमिक इन्टिग्रेसनका इम्प्याक्टका कुराहरू डिस्कसन गर्नेछौँ मेनली यो सब्जेक्ट्सहरूमा. तैपनि मोस्टली चाहिँ हामी चाहिँ वी डु डिल अन द टप अफ द डिफ्रेन्ट कम्पोनेन्ट्स विच आर just happening in the kind of the external part of the organization. त्यसमा हामी फोकस गर्छौँ. यसमा हाम्रो टोटल भनेको चाहिँ 7-8 वटा सब्जेक्ट भनेर डिभाइड गरेको छ सिलेबसको एकर्डिङली चाहिँ. बुक्समा चाहिँ यहाँले फरक देख्न सकिहाल्नुहुन्छ. यस फर्स्टमा चाहिँ विल जस्ट लुक एट द introduction part in which we'll just try to explore the different concepts relating to the business environment. Business environment भनेको के हो त भन्ने पार्टमा चाहिँ थोरै हामीले इन्ट्रोडक्टरी पार्टमा प्रवेश गर्नेछौँ. We'll try to look at the relation of that business system अथवा चाहिँ एउटा चाहिँ बिजनेस सिस्टम र यसको इन्भाइरोमेन्टको रिलेसन चाहिँ के छ भन्ने कुराहरुमा फर्स्ट च्याप्टरमा डिस्कसन गर्नेछौँ. सिमिलरली we'll look at the different components of the business environment. यो चाहिँ ग्रेजुअली अब यताउति अगाडि पछाडी हुन सक्छ डिस्कसन गर्ने बेलामा, but somehow we'll make the detailed discussion in each and every the content which are given under the syllabus. And so similarly यो चाहिँ लगभग ब्याचलरमा भन्दा अलिकति स्लाइटली फरक पनि छ. मोर कुरा चाहिँ त्यही कुराहरू आउँछ यसमा. त कतिपय चाहिँ लगभग च्याप्टर्सको हिसाबले अलिकति यसलाई ब्रोड बनाइदिएको छ. रिसेन्ट ट्रेन्ड्स एन्ड इमर्जिङ बिजनेस इन्भाइरोमेन्ट इन नेपाल भनेर चाहिँ हामी बेसिक कुराहरू पनि फर्स्ट च्याप्टरमा डिस्कस गर्छौँ. बट बिफोर द्याट हैन, सो we'll try to look at the strategic part. जस्तो हामीले चाहिँ we are not making the detailed discussion of the strategic management here, and you'll get the new subject of the strategic management in the coming the semesters. But हामीले चाहिँ यहाँ चाहिँ linkage के छ त? So bachelorमा त यहाँले either you have done that BBS or BBA BBM, and I think most of the students have already finished the discussion. भनेको they have got the idea what is the business environment हैन. त्यो कतिपय डिटेलमा पनि गइसक्नु भएको छ. पहिलाको 3 years को BBS हुने बेलामा मात्र यो सब्जेक्टहरु थिएन. कोही साइन्स ब्याकग्राउन्डका हुनुहुन्छ भने नयाँ होला. अदरवाइज I think most of the students, majority of the students are familiar with the all components which are given under the business environment. खासै नयाँ कुरा चाहिँ छैन. यसलाई अझ हामी डिपली एक्सप्लोर गर्ने कोसिस मात्र गर्छौं. यद्यपि हामीसँग 6 मन्थको टाइम पिरियड छ. त्यो बीचमा हामी कति एक्सप्लोर गर्न सक्छौं भन्ने कुरा हो. We'll try our best to share the things. यो शेयरिङ गर्ने नै हो. So second chapter मा चाहिँ अलि डिटेलमा हामीले we have to spend almost 16 hours for the second chapter. भले second chapter भनिरहेको छौं हामीले चाहिँ यो चाहिँ बुक्सहरुमा तपाईलाई यो प्रत्येक यो कन्टेन्टको चाहिँ ओभरभ्यू अफ नेपालिज इकोनोमी भनेर इकोनोमिक प्लानिङ भनेर चाहिँ separate chapters हरु दिएको हुन सक्छ. Don't worry about it. So similarly, of course, in the second chapter we look at the kind of the Nepalese economy. त्यसमा चाहिँ हामीले चाहिँ डिफरेन्ट स्ट्रक्चर्स का कुराहरु हेर्छौं. डिफरेन्ट जुन इकोनोमिक डाइमेन्सन्स हरु के छ भन्ने कुराहरु नर्मली हेर्छौं. अनि जस्तो GNP पर क्यापिटा इन्कम का कुराहरु भयो, नेशनल इन्कम
कुराहरू अब which are familiar तै पनि हामीले चाहिँ कन्टेक्ट यो कोर्सको सिलेबसको हिसाबले चाहिँ सर्टेन इस्युजहरूलाई चाहिँ यहाँ चाहिँ एड्रेस गर्ने काम चाहिँ गर्छौँ and more than that we'll try to look at the poverty situations हैन अब distribution of the income भनेर चाहिँ यो फर्स्ट के अरे सेकेन्ड च्याप्टरको केही कुराहरू हेर्छौँ अनि फरेन इम्प्लोइमेन्ट ट्रेन्ड्स एन्ड इस्युजका कुराहरू हेर्छौँ र इकोनोमिक प्लानिङका कुराहरूमा हामी सर्ट एउटा चाहिँ ब्रिफ इन्ट्रोडक्सनहरू चाहिँ गर्ने काम चाहिँ गर्छौँ जस्तो 3 इयर प्लानिङका कुराहरू हैन त्यस्तै गरी 5 इयर्स प्लानिङका कुराहरू यसका अब्जेक्टिभ टार्गेट्सका कुराहरूमा डिस्कसन गर्छौँ र यसमा मिलेनियम डेभलपमेन्ट गोल्स भनेर सर्टेन कुरा राखिदिएको छ त्यो भित्र के क्राइटेरिया छ त भन्ने कुरा पनि डिस्कसन गर्छौँ So similarly in the next content हैन so Nepalese economic policies and reforms मा चाहिँ यस यहाँ चाहिँ industrial policy भनेर दिएको छ we'll look at the industrial policy 2016 and trade policy का कुराहरू डिस्कस गर्छौँ tourism policy similarly चाहिँ monetary policy का कुराहरू economic policy reforms का certain kind of the backgroundsहरूलाई चाहिँ एक्सप्लोर गर्ने काम चाहिँ यो च्याप्टरमा गर्छौँ अब द मोर इम्पोर्टेन्टली विल डिस्कस अन द टप अफ द एग्रिकल्चर एन्ड द इन्डस्ट्रियल सेक्टर्स भनेको यो एग्रिकल्चरका सँग रिलेटेड फ्यु कुराहरू पनि हामी हेर्छौँ त्यसमा चाहिँ यस्तो नेप्लिज एग्रिकल्चर सेक्टर्सका काइन्ड अफ द इस्युजहरू के छन् फिचर्सहरू अब त्यो स्ट्रक्चर के छ यसका पर्फर्मेन्सका कुराहरू इन्डस्ट्रियल पर्फर्मेन्सका कुराहरू कन्स्ट्रेन्ट्सहरू के छन् भन्ने कुराहरू हेर्छौँ यसमा चाहिँ Similarly, in the third chapter, just normally about this much chapter, यहाँलाई easy बनाउँछु. I'd like to make you very easy to understand. Normally, हामीले पढ्नु यहाँले डिस्कसन गरिसक्नु भएको छ पेस्टल पेस्ट भनेर डिस्कसन गर्नु भएको छ बिजनेस इन्भाइरोमेन्टमा जस्तो P stands for the political environment, E stands for the economic environment भनेर T stands for the technological environment भनेर PEST पेस्ट अथवा पेस्टल भनेर यसलाई डेभलप गरेको छु त्यसैको अन्तर्गतमा चाहिँ हामी त्यो पेस्टललाई सबै पेस्टलका इच एन्ड एभ्री कम्पोनेन्टलाई चाहिँ हामी बिजनेस इन्भाइरोमेन्टमा डिल गर्ने काम चाहिँ गर्छौँ द्याट्स वाइ इन द थर्ड च्याप्टर we are going to discuss about the political environment. Just once again, we are going to see how that political environment is creating the influencing situation to the business operation अथवा business growth को लागि business operation को लागि how that political kind of the fluctuation, how that political instability does create the positive or negative impact to the business operation भन्ने कुरा चाहिँ हेर्छौँ हाम्रो ट्राई चाहिँ त्यहाँनिर रहन्छ नर्मल्ली चाहिँ हामीले हेर्ने भनेको जस्तो हुन सक्छ पोलिटिकल पार्टीज देयर आइडियोलोजिज हैन जस्तो गभर्नमेन्टका रुल्सका कुराहरू होलान् पोलिटिकल इनस्टेबिलिटी सबै कुराहरू हेर्छौँ बट त्यो हेरिरहने बेलामा चाहिँ वी आर ट्राइङ टु क्रिएट द लिङ्क अर ब्रिज बिट्विन द्याट द पोलिटिकल सिनारियो एन्ड द बिजनेस प्र्याक्टिसेस अब त्यो पोलिटिकल इन्भाइरोमेन्ट र बिजनेस प्र्याक्टिसेसको लिङ्केजका कुराहरू हेर्छौँ अब आई थिङ्क द बिजनेस स्टुडेन्ट्स भनेको चाहिँ अब यो कतिपय अब लिडिङ अर्गनाइजेसनलाई लिड गरिराख्नु भएको छ कतिपय साथीभाइहरूले चाहिँ अर्गनाइजेसनै चलाइराख्नु भएको पनि हुनसक्छ somehow they are facing the problems हैन so त्यसो भएको हुनाले पनि this is the way to see the kind of to make the examination or evaluation or forecasting of the probable situation त्यसो भएको हुनाले चाहिँ यो probable situationहरुलाई स्क्यानिङ गर्ने एउटा चाहिँ the way को रूपमा यो सब्जेक्टले हेर्न सकिन्छ because we know that हैन external environment is beyond the controlling capacity of the organization even beyond the controlling capacity of the individual manager it is not possible to manage it right that's why the only the thing what you can do is that by looking at the external environment of the business we just can make the prediction and so by after doing the prediction we can just develop or establish the suitable strategies त्यही गर्ने कुरा हो अब पोलिटिकल सिनारी हामीले चेन्ज गर्न सकिदैन अब त्यसमा चाहिँ रेगुलेटरी इन्भाइरोमेन्टका कुराहरू लिगल काइन्ड अफ द एक्जिस्टिङ नर्म्सहरू रुल्सका कुराहरू चाहिँ हामीले चेन्ज गर्न सकिदैन बट अकर्डिङ टु द्याट the existing kind of the system of the nation we will try to make the business organization हुन्छ नि matching with the existing law rules and regulations त्यही काम गर्ने मात्रै हो त्यसो भएको हुनाले यी सबै कुराहरू यहाँले पढ्नु भएको छ इन्टरनल इन्भाइरोमेन्ट चाहिँ somehow controllable भइहाल्छ that is under the control of the organization sooner or later they can change it just for example if organization is not having the sufficient resources in the organization त्यो इजिली चेन्ज गर्न सकिन्छ that is very easy त नभनौँ somehow they can do it they can control it अब suppose if they are having the very poor kind of the policies and strategies or objectives they can change it so त्यो कुराहरु चाहिँ त्यो पोसिबिलिटिजहरु चाहिँ इन्टरनल इन्भाइरोमेन्टमा छ जसरी यहाँले SWOT एनालाइसिस गर्नुहुन्छ नि SWOT SWOT अब SW stands for that is related with the internal environment
अब OT opportunity and threats that is related with the external environment. अब त्यसमा चाहिँ external environment मा चाहिँ हामी के गर्छौं, either we identify we explore the opportunity or the threats. त्यो कुरा चाहिँ हामीले हेर्छौं यसमा, किनभने यो short analysis को एउटा चाहिँ OT को पार्ट हो भनेको opportunity र threats लाई हेर्ने पार्ट हो. Yes, going back to the syllabus, हामीले चाहिँ chapter 4 मा चाहिँ regulatory environment भनेर डिस्कसन गर्छौं. सायद यहाँहरुको ब्याचलर मा चाहिँ legal environment भनेर पनि दिया होला. This is same thing. And so basically fundamentally we'll see the constitutional framework हैन, नेपालको constitutional frameworkहरु के छन् भन्ने कुरामा डिस्कसन गर्छौं. जस्तो फन्डामेन्टल राइट्स का कुराहरु पनि थोरै हामी पिकअप गर्छौं. र मेन फिचर्स अफ हुन्छ नि फिचर्स एन्ड प्रोभिजन्स अफ द बिजनेस रिलेटेड लेजिस्लेसन एन्ड पोलिसिज भने चाहिँ नेपाल कन्टेक्स्टमा के छ भन्ने कुरा हेर्छौं. द्याट मिन्स हामीले चाहिँ मोर इम्पोर्टेन्टली इन दिस च्याप्टर we look at the things which are related with the business practices. जस्तो सिमिलरली हामीले चाहिँ कम्पनी एक्ट 2006 को डिस्कसन गर्छौं. फाइन जस्तो फिटाहरु भन्छौं, फरेन इन्भेस्टमेन्ट एन्ड टेक्नोलोजी ट्रान्सफर एक्ट 1992 भनेर दिया छ. जस्तो ट्याक्स एक्ट 2002 भनेर. अब यसमा चाहिँ इन्डस्ट्रियल एन्टरप्राइज एक्ट 1992. अघि चाहिँ हामीले च्याप्टर 2 मा चाहिँ इन्डस्ट्रियल पोलिसी को कुरा गर्यौं, 2016 का कुरा गर्यौं. अब यहाँ चाहिँ इन्डस्ट्रियल एन्टरप्राइज एक्ट को कुरा गरिरहेका छौं हामी. So Securities Act को कुराहरु पनि डिस्कसन गर्छौं. लेबर एक्ट 1992 भनेको छ, which is already amended. अब हामीले चाहिँ we have found the हुन्छ नि amended labor act that is 2016-17 भनेर एउटा आइसकेको छ. And similarly हामीले इन्कम ट्याक्स का सर्टेन प्रोभिजन्सहरु चाहिँ यहाँनेर हेर्छौं. Okay, students are coming. एकैछिन. Yes. Okay, we have 70 students. My attendance pani 20 ma lihalchu. Yes, what I'm saying is that I'm talking about the regulatory environment. So in which, of course, we're trying to see the different the provisions, different legal provisions of provisions relating to the business. Just the business practices सँग related के छन् त एक्टहरु भन्ने बेलामा अब कतिपय कुरा त लेबर एक्टहरुसँग पनि रिलेटेड छ, अघि हामीले भने जस्तै. More than that, of course, mines and minerals सँग related act का provisions-हरु हेर्छौं. यो चाहिँ ट्रेड युनियन एक्ट का कुराहरु 1992 भनेर हेर्छौं. प्याटेन्ट डिजाइन ट्रेडमार्क एक्ट 1965, कपिराइट भनेर चाहिँ several things are there. फरेन एम्प्लॉयमेन्ट एक्ट भनेर त्यहाँ 2007 पनि छ. So these are the major things in which we are going to make the discussion. र यो कतिपय एक्ट त अब धेरै लङ पेजेसहरुका पनि छन्. त्यसमध्येको हामीले चाहिँ मेजर इन्ग्रेडियन्ट्सहरु, मेजर कम्पोनेन्ट्सहरु चाहिँ यहाँ चाहिँ हामी डिस्कसनमा ल्याउने छौं. त्यो चाहिँ सम्भव भएसम्म त्यो रियल एक्टको जुन पीडीएफ कपीजहरु पनि पाइन्छ त्यो पनि हामी शेयरिङ गरौँला. तर यो चाहिँ टेक्निकल पार्टहरु छ. अब यो एक हिसाबले इजी पनि छ, एक हिसाबले अलिकति टेक्निकल पार्टमा चाहिँ हामीले केयर गर्नुपर्ने हुन्छ. ओके, अदरवाइज सब्जेक्टको हिसाबले खासै त्यस्तो गाह्रो सब्जेक्ट चाहिँ होइन, बट इट इज बेटर टु पे अटेन्सन अथवा अलिकति हामी इन्टरेक्टिभ पार्टिसिपेटिभ हुन चाहिँ जरुरत छ. सो दिस माई रिक्वेस्ट. In the second chapter, in the next chapter, we'll deal on the top of the socio-cultural environment, which is also very हुन्छ नि familiar. And हामी चाहिँ अब यसमा चाहिँ just simply socio-cultural environment को पार्ट मात्र हेरिरहेका छैनौं. As we said before, as I mentioned before, after dealing on the same topic, हैन, socio-cultural environment को टपिक्सहरुमा टपिकमा चाहिँ हामीले डिस्कसन गर्नु भनेको again we are trying to say how that so different demographic variables are influencing the practices of the business, अथवा business को growth मा चाहिँ त्यसले कस्तो खालको रोलहरु प्ले गरेर हुन्छन्. Why that is very important to discuss भन्ने कुरा चाहिँ हेर्न खोजिरहेका छौं. सिम्पली हामी के हेर्छौं, जस्तो फर एक्जाम्पल यु हैव सीन दैट हैन, एचआरएम मा सायद यहाँले डिस्कसन गरिसक्नु भएको छ अर्गनाइजेसनल बिहेभियरमा. यु हैव गन थ्रु दैट हुन्छ नि workforce diversity, हैन. workforce for example, अब just looking at the workforce diversity, this is very simple thing, केही पनि होइन. तर हेर्ने बेलामा त्यो भित्रमा चाहिँ के हुन सक्छ, सपोज under the workforce diversity you do see that different components, जस्तो एजुकेशनल ब्याकग्राउन्ड अफ द इम्प्लोइज हैन, अनि त्यस्तै गरेर चाहिँ एज का डिफरेन्सेस का कुराहरु हुन सक्छन्, जेन्डर का डिफरेन्सेसहरु हुन सक्छन्, सिमिलरली इथनिसिटीमा डिफरेन्सेस हुन सक्छ. एन्ड सो देयर आर डिफरेंट काइन्ड अफ द फाउन्डेशन्स in which we can just make the classification of the employees. भनेको these are the components of the workforce diversity. तर त्यो चाहिँ सिम्पल कुरा चाहिँ के त डिफरेंट रिसर्चहरुले के भनेका छन् भने अब जस्तो वर्कफोर्स डाइभर्सिटीले यसले चाहिँ प्रोडक्टिभिटी पनि बढाउँछ.
it increases the kind of the creativity and output of the organization पनि भन्छ भने कतिपय ठाउँमा चाहिँ यसले चाहिँ obstacleहरु क्रिएट गर्छ भन्ने खालको फाइन्डिङ्सहरु पनि पाछ अफ कोर्स ट्राई सम्भव भएसम्म हामी सर्टेन रिसर्चका कुराहरु पनि यहाँ शेयरिङ गर्नेछौं classes or but as I mentioned before, after dealing on after making the discussion on the top of the socio-cultural environment, how their socio-cultural kind of the structure, how the social values, believing systems, religious practices or language practices or educational differences of the people of the society, how these things are bringing the changes in the consumption अथवा चाहिँ उसले गर्ने युटिलाइजेसन लाइफस्टाइल का कुराहरु एभ्रीथिङ इज हुन्छ नि जस्तो हामीले आजको डेमा हेर्ने हो भने चाहिँ धेरै कुराहरु चेन्ज भएको पाउँछौं we say that हैन this is modern kind of the era. In modern era we do adopt the different things of the western countries. Even western countries are adopting the different things from the eastern countries हैन हामी जस्तो एशियन countries बाट पनि फलो गरिरहेछ त्यसको इम्प्याक्ट चाहिँ के हुन सक्छ बिजनेसमा ह्युज इम्प्याक्ट पर्न सक्छ. That's the way how I think, the way how you think हुन्छ नि त्यो कुराले पनि हाम्रो के हुन सक्छ बिजनेसमा चाहिँ ठूलो असर पर्न सक्छ. सिम्पली हामीले हेर्ने बेलामा यो केही पनि होइन भन्ने कुरा हुन सक्छ बस यसको चाहिँ ठूलो इम्प्याक्टहरु हुन्छ. अब डिफरेन्ट रिसर्चहरु चाहिँ गरिरा हुन्छन् बिकज हैन जस्तो इफ वी टेक एन एक्जाम्पल अफ द मल्टिनेशनल कम्पनीज अफ कोर्स दे डु मेक द इन्भेस्टिगेसन, दे डु मेक द रिसर्च अन द डिफरेन्ट थिंग्स हैन उसले कुन पोलिसीजहरु लाउने अब जस्तो सोसाइटीको पिपलहरुको प्रेफरेन्सेस चोइसेस के छन् भन्ने कुराहरु हेर्ने काम चाहिँ गर्छ. जस्तो यहाँले इकोनोमिक्समा पढ्नु भएको जस्तै डिटरमिनेन्ट्स अफ डिमान्ड भनेर डिफरेन्ट भेरिएबल्सहरु डिस्कसन गर्नुभएको छ टेस्ट एन्ड प्रेफरेन्सेस अफ द कस्टमर्स एन्ड यु हेभ सीन द डिफरेन्ट थिंग्स भनेर. इन द सेम वे इभन दैट डिफरेन्ट कम्पोनेन्ट्स different events happening in a society, even the kind of the structure of the social institutions, the class structure right now अब त्यो त्यसले पनि के गर्न सक्छ. So these all variables will create the impact, will create the either positive or negative impact to the business operation or to the business growth. त्यसो भएको हुनाले business को sustainability सँग how the kind of the manager can make the business sustainable भन्ने कुरासँग चाहिँ related छ. That's why you see it is related with the sustainability of the business हैन त्यसलाई चाहिँ कसरी सस्टेन गर्ने भन्ने कुरासँग रिलेटेड छ सर्भाइभल बनाउने कुराहरुमा चाहिँ. That's why यही कुरा हम डिल गर्छौं. And similarly the next chapter will deal on the top of the social responsibility of the business हैन. Yes, of course this is also very important to make the business sustainable है. त्यसो भएको हुनाले पनि जस्तो of course even different organizations are just taking the responsibility under this हुन्छ नि the project. Suppose CG ग्रुपहरुले आफ्नै किसिमका कर्पोरेट सोशल रेस्पोन्सिबिलिटी प्रोजेक्ट्सहरु चाहिँ लन्च गरिरहेछन्. इभन नेपाल टेलिकम, इभन एनसेल कम्पनीज. सो डिफरेन्ट प्राइभेट काइन्ड अफ अर्गनाइजेसन्स आर सो लन्चिङ दिस टाइप अफ दि प्रोग्राम्स. अब त्यो अन्तर्गत चाहिँ डिफरेन्ट कामहरु गरिरहेछन्. कतिपय जस्तो सीजी ग्रुपहरु चाहिँ रिमोट एरियामा जस्तो फ्री वाइफाई नेटवर्कका कुराहरु इन्टरनेटको फ्यासिलिटिजहरु चाहिँ स्कुल एरियामा प्रोवाइड गरेर पनि गरिरहेछ. फर एक्जाम्पल नेपाल टेलिकम ले चाहिँ लगभग बागमती रिभर स्यानिटेसनका कुराहरु भयो. इभन डिभास्टेटिङ अर्थक्वेकको टाइममा पनि that Nepal Telecom provided the free call or free SMS services to the users. अब त्यो हुन्छ नि by launching the different programs they are organizing the different kind of the हुन्छ नि project under the corporate social responsibility. यसमा चाहिँ गभर्नमेन्ट को म्यान्डेटै छ, गभर्नमेन्ट को रुल्स नै छ कि each and every organization has to हुन्छ नि accomplish that the project under the social responsibility. हैन बिकज हामीले चाहिँ के भनेर बुझिरा छौं भने अब business entity is not only established to gain the profit. अब at the same time business entity has their the responsibility towards the society, not only to the society, even towards the government, even towards towards their employees हैन उनीहरुका शेयर होल्डर्सहरु भयो. डिफरेन्ट काइन्ड अफ एस्पेक्ट्सहरुमा चाहिँ बिजनेस अर्गनाइजेसन रेस्पोन्सिबल हुनुपर्छ बिकज दिस इज द पार्ट अफ द सोसाइटी. द्याट्स वाइ अब यो सोसाइटीको पार्ट हो बिजनेस भनेको पनि. द्याट इज इस्टाब्लिश इन द सोसाइटी एन्ड द्याट इज इस्टाब्लिश टु फुलफिल द निड्स अर एक्सपेक्टेसन अफ द पिपल अफ द सोसाइटी. त्यसो भएको हुनाले पनि एन्ड सो देयर रेस्पोन्सिबिलिटी इज टु हुन्छ नि take the kind of some sort of the responsibility towards the society. त्यही अन्तर्गत चाहिँ हामी यसमा डिस्कस गर्छौं. सो गभर्नमेन्टले त 1% चाहिँ म्यान्डेटरी जस्तो 1% अफ द प्रॉफिट हुन्छ नि प्रॉफिटको 1% चाहिँ उनीहरुले
यसमा चाहिँ एलोकेट गर्नुपर्छ भन्ने म्यान्डेटरी रुल्स नै छ। त्यसमा पनि अब कति अब एनुअल इन्कमहरू अथवा चाहिँ ट्रान्जेक्सन गर्ने कम्पनीजलाई के सिस्टम्सहरू छ भन्ने कुरा चाहिँ हामी डिटेलमा यसैमा डिस्कस गर्नेछौँ। सो यो चाहिँ सोशल रेस्पोन्सिबिलिटी अन्तर्गतमा भइहाल्यो हैन। यसका एप्रोचेसहरू पनि त्यहाँ चाहिँ हामीले टेक्स्टले दिएको रहेछ भने यसका एप्रोचेसहरू हामी हेर्ने काम चाहिँ गर्छौँ। सो सिमिलरली द नेक्स्ट च्याप्टर यो चाहिँ 7 च्याप्टरमा चाहिँ ग्लोबल इन्भाइरोमेन्ट भनेर चाहिँ अब हामीले भन्न चाहिँ बिजनेस इन्भाइरोमेन्ट इन नेपाल भनेर डिस्कसन गर्छौँ, बट यो चाहिँ अलिकति ब्रोडली हामी जान्छौँ, जस्तो बियोन्ड दि कन्ट्री, बियोन्ड दि डोमेस्टिक काइन्ड अफ द टेरिटोरी हामी जान्छौँ। दो यसको लिङ्केज चाहिँ हाम्रो इन्भाइरोमेन्टसँग, सो नेसनल इन्भाइरोमेन्टसँग रिलेटेड छ, डोमेस्टिक इन्भाइरोमेन्टसँग रिलेटेड छ। So that's why first of all we'll look at the concept of the globalization because यसलाई पनि differently define गरेको छ different scholarsहरूले, they have given the different kind of the definitions of the business environment. For example, economistले आफ्नै किसिमको डिफाइन गरेको छ, इभन बिजनेस पर्सनहरूले चाहिँ बिजनेसम्यानहरूले यसलाई डिफरेन्टली डिफाइन गरेको छ, इभन सोसियो के अरे कल्चरली पनि यसलाई डिफाइन गरेको छ, ग्लोबलाइजेसनलाई चाहिँ इभन पोलिटिकल काइन्ड अफ दि फाउन्डेसनबाट पनि डिफाइन गरेको छ। अब we'll see the different concept or forms of the globalization हैन, कसले कसरी डिफाइन गरेको छ भन्ने कुरा हामी डिस्कसन गर्छौँ। that means we are trying to explore the concept relating to the globalization. So similarly we look at the regional economic integration भनेर चाहिँ, regional economic integration भने चाहिँ हामी जस्तो यसमा चाहिँ नाफ्टा हैन, एपेक का कुराहरू, एसियन सार्क साफ्टा, यो चाहिँ कतिपय ब्याचलरमा नभएका कन्टेन्ट पनि यहाँ चाहिँ हुनुपर्छ, त्यहाँ दिएको भन्दा अलिकति फरक पनि अलिकति एक्स्ट्रा एडिसनल पनि हुन सक्छ। यहाँ चाहिँ साफ्टा बिमस्टेकको कुराहरू हेर्छौँ। अब हामी सिम्पली त्यो मात्रै हेरिरहेको छैनौँ कि अब यो नाफ्टा एपेक एसियन भनेर हेरिरहेको छौँ। एगेन एट द सेम टाइम simultaneously while we are dealing on the top of the regional economic integration अथवा regional economic blocks, so at the same time we are trying to explore the impact of the practices of the regional economic integration on the business organization. भनेको हामीले चाहिँ नाफ्टाको अभ्यासले हुन्छ नि, अपेकको, एसियन अथवा सार्क जस्ता साफ्टा बिमस्टेकको प्र्याक्टिसेसले चाहिँ रिजनल काइन्ड अफ दि एरियाजमा चाहिँ कस्तो खालको भाइब्रेसन ल्याउँछ त भन्ने कुराहरू हेर्छौँ यसले चाहिँ। अब यस्तो कस्तो खालको पोजिटिभ इम्प्याक्टहरू कन्ट्रिब्युसनहरू दिएको छ त भन्ने कुराहरू हेर्छौँ। सिमिलरली हामीले चाहिँ अब त्यो चाहिँ यो भयो के अरे रिजनल इकोनोमिक इन्टिग्रेसन भयो। यो चाहिँ भनेको रिजनल क्षेत्रीय रूपमा चाहिँ एसोसिएट भएको, इस्टाब्लिस भएको जस्तो एउटा ग्रुप अफ दि के अरे एउटा चाहिँ एसोसिएसनहरू भयो, अर्गनाइजेसन्सहरू भयो। त्यसको पनि डेफिनेटली वी टु सी द पोजिटिभ इम्प्याक्ट हैन, टु मेक द एक्सपान्सन अफ द बिजनेस अर्गनाइजेसन, त्यो पाटो भयो। मोर देन द्याट हामी चाहिँ अलिकति ग्लोबल्ली चाहिँ के हेर्छौँ, WTO को प्र्याक्टिसेसहरू हेर्छौँ, द प्र्याक्टिसेस, स्ट्रक्चर अब्जेक्टिभ्स हैन, डिफ्रेन्ट एग्रिमेन्ट्स अन्डर द WTO and benefits that we are getting or exploiting from the practices of the WTO हैन। यसका ट्रेडिङ सिस्टम्सहरू के छन्, नेपालले चाहिँ लगभग हुन्छ नि मेम्बरसिपका कुराहरू 147th काइन्ड अफ दि हुन्छ नि नम्बरमा चाहिँ नेपालले मेम्बरसिप पाए। आई थिङ्क इफ आइ एम नट रङ, नेपालको त हुन्छ नि सायद 2004 तिर नेपालले चाहिँ यसको मेम्बरसिप पाए। देन आफ्टर अफ कोर्स वी आर बिङ द मेम्बर अफ द WTO। सिमिलरली यसका जुन डिफ्रेन्ट काइन्ड अफ दि सिनारियोहरू हेर्छौँ, द्याट मिन्स हामीले फेरि के गर्छौँ, सो WTO को एक्जिस्टेन्सले चाहिँ वाट टाइप्स अफ द बेनिफिट्स आर गेटिङ भन्ने कुराहरू हेर्छौँ, अथवा वाट सर्ट्स अफ द अपर्च्युनिटिज आर देयर, सो ड्यू टु द इस्टाब्लिसमेन्ट आर existence of the WTO or being the member of the WTO. Similarly, we do see the opportunities being the member of the different regional economic integration. हामी क्षेत्रीय स्तरमा पनि डिफ्रेन्ट काइन्ड अफ द इकोनोमिक ब्लक्सहरूमा जोइन हुँदाखेरि को फाइदाहरू बेफाइदाहरू चाहिँ हामी यो च्याप्टरमा चाहिँ डिस्कसन गर्ने काम चाहिँ गर्छौँ। अब यही कुराहरू हेर्छौँ, अपर्च्युनिटी थ्रेट्सकै कुराहरू भइहाल्यो। And final chapter मा चाहिँ of course we are going to deal on the top of the environment, energy and technology भनेर। यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि जस्तो नेपालमा चाहिँ यो पनि धेरै सिम्पल छ, जस्तो इन्भाइरोमेन्ट र इनर्जी म्यानेजमेन्टको जुन सिनारियो हेर्छौँ, हामीसँग इलेक्ट्रिसिटी कति प्रड्युस भएको छ, यसको डिमान्ड के छ, सप्लाईको कन्डिसन्सहरू के छ, अब त्यसको कनेक्टिभिटी बिजनेस अपरेसनसँग के छ भन्ने कुराहरू हेर्छौँ।
एन्ड मोर देन द्याट नेचरल इन्भाइरोमेन्ट एन्ड पल्युसन इस्युजका कुराहरू हेर्छौँ जस्तो हामीले चाहिँ किनभने बिजनेस इन्भाइरोमेन्ट हामी रेस्पोन्सिबल हुनुपर्छ सोसाइटीप्रति भनेर अघि डिस्कसन गर्दै गर्दाखेरि चाहिँ वाट वी सुड नट फर्गेट इज द्याट होइन अगेन बिजनेस अर्गनाइजेसन हेज टु कन्सिडर द्याट द इन्भाइरोमेन्टल इस्युज होइन यसमा चाहिँ सो टु प्रोटेक्ट द इन्भाइरोमेन्ट त्यसमा चाहिँ पल्युसनको कुरा मिनिमाइज गर्ने कुरामा चाहिँ दे आर इक्वली रेस्पोन्सिबल सो द्याट्स वाइ बिजनेस इन्भाइरोमेन्ट प्रोटेक्सन लेजिस्लेसनका कुराहरू हामी डिस्कस गर्छौँ त्यहाँ एक्ट नै छ सर्टेन प्रोभिजन्स नै छ अब यो कुराहरू चाहिँ हामीले चाहिँ एज अ बिजनेस पर्सन एज अ अर्गनाइजेसनको एङ्गलबाट चाहिँ हेर्ने बेलामा चाहिँ भेरी भेरी इम्पोर्टेन्ट छ बिकज हामीले वी सुड नट फेस एनी अब्स्ट्याकल वाइल रनिङ द बिजनेस अथवा वाइल अपरेटिङ द बिजनेस काइन्ड अफ द हुन्छ नि एक्टिभिटिज त्यसो भएको हुनाले पनि हामी त्यो कन्डिसन्सहरू चाहिँ हेर्छौँ नेपालमा इन्भाइरोमेन्टसँग रिलेटेड लेजिस्लेसन अथवा लहरू चाहिँ के छ त इन्भाइरोमेन्ट प्रोटेक्सनसँग रिलेटेड लहरू अघि हामीले भने जस्तै एज ए मेन्सन बिफोर more than that we'll deal on the top of the demand and supply of the energy नेपालमा के सिनारियो छ भन्ने कुराहरू still we do see the deviation है deviation between the demand and supply of the energy भनेको हामी इलेक्ट्रिसिटीको कुरा हेर्ने हो भने डिमान्ड चाहिँ हाई छ अनि सप्लाई चाहिँ के छ इभन स्टिल लेस छ यो चाहिँ अहिले चाहिँ लगभग सम्भव म्यानेजेबल नै छ बट लुकिङ एट द सिनारियो अब स्टिल हामीसँग डिमान्ड चाहिँ द्याट इज मोर देन द सप्लाई अफ द इलेक्ट्रिसिटी इनर्जी केसमा चाहिँ अब इस्युजहरू के छन् त भन्ने कुरा हेर्छौँ अब त्यस्तै गरी चाहिँ साइन्स एन्ड टेक्नोलोजी पोलिसी भनेर आइटी पोलिसी हामी थोरै डिल गर्ने काम चाहिँ गर्छौँ र अर्को चाहिँ इटिए भनेर डिस्कस गर्छौँ इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2007मा डिल गर्ने काम चाहिँ गर्छौँ त्यो भइहाल्यो अब अर्को चाहिँ नेप्लिज बिजनेसको स्ट्याटस के छ त द एक्जिस्टिङ कन्डिसन अफ द नेप्लिज बिजनेस होइन त्यसमा हामी डिल गर्छौँ अब त्यसमा चाहिँ टेक्नोलोजी र ह्युमन फ्याक्टर्सहरूको हुन्छ नि रिलेसनसिपहरू जस्तो टेक्नोलोजी म्यानेजमेन्टमा चाहिँ कस्तो खालको डिफरेन्सेसहरू अथवा डिफिकल्टिजहरू फाइन्ड आउट भएको छ त भन्ने कुराहरू यो च्याप्टरमा चाहिँ डिस्कस गर्छौँ अब फर दिस इज समराइज डिस्कसन अफ द सिलेबस अब यही बेसिसहरूमा चाहिँ हामी के गर्छौँ फर्दर असाइनमेन्ट फर्दर डिस्कसन फर्दर काइन्ड अफ द कोअपरेसन फर्दर सेयरिङ गर्ने काम चाहिँ गर्छौँ त्यसमा आई होप आई विल गेट द वार्म सपोर्ट फ्रम आवर स्टुडेन्ट्स एन्ड आई विल ट्राई माई बेस्ट टु सेयर द थिङ्स अब त्यसरी हामी चाहिँ अगाडि बढ्छौँ अब यिनै कुराहरू भयो यसमा चाहिँ च्याप्टर वाइज हामी डिस्कस गर्दै जान्छौँ र सर्टेन च्याप्टर्सहरू चाहिँ अघि मैले भने नारायण सर लिनुहुन्छ सर्टेन च्याप्टर्सहरू हामी लिन्छौँ यसलाई चाहिँ डिभाइड गरेर यो कन्टिन्जेन्सी म्यानेजमेन्ट भनेर सोच्नु होला यसलाई चाहिँ अब आई थिङ्क यु डु ह्याभ द्याट हुन्छ नि यहाँले एडप्ट गर्नुहुन्छ भनेको त्यो इन्भाइरोमेन्टल चेन्जेसका कुराहरूलाई एडप्ट गरेको जस्तै गरेर जुन हाम्रो यहाँहरूलाई डिफिकल्टिज हुनसक्छ कतिपय सेयरिङका कुराहरूमा कतिपय बुझे जस्तो नबुझे जस्तो हुनसक्छ यसलाई पनि अझ हामीले अन्डरस्ट्यान्डेबल बनाउँदै जाउँ कुनै कन्फ्युजन भयो भने चाहिँ डिस्कसन गरौँला तर मलाई चाहिँ यो अलिक हाई लेभल भएको हुनाले चाहिँ आई होप कि अब स्टुडेन्ट्सहरूले चाहिँ अब इजिली बुझ्नुहुन्छ भन्ने कुरा मलाई लाग्छ यो चाहिँ लोवर क्लासमा भए चाहिँ प्रब्लम हुनसक्थ्यो ओके यिनै कुराहरू भइहाल्यो अब बुकको केसमा चाहिँ म थोरै कुरा सेयरिङ गर्छु पछि पनि आउँछ इस्युहरू फेरि कुन बुक फलो गर्ने भन्ने कुराहरूमा अब फर्स्टमा चाहिँ आइड लाइक टु से भेरी क्लियरली द्याट होइन देयर इज नो स्पेसिफिक बुक इन द मार्केट भनेको पर्टिकुलर बुक्समा मेरो रिकमेन्डेसन छैन भन्दा फरक पर्दैन अब त्यसो किन भनिरहेछन् फेरि ड्युल कुरा गरे जस्तो दुईवटा कुरा गरे जस्तो होला यहाँहरूलाई तर किनभने जस्तो मार्केटमा भएका जस्तो लोकल मार्केटमा भएका बुक्सहरू चाहिँ कतिपय चाहिँ हेर्नुपर्ने हुनसक्छ जस्तो चाहिँ एउटै बुक्समा भएको कुराहरू चाहिँ सिलेबसमा दिएको कन्टेन्टको एकर्डिङ छ कि छैन भने चाहिँ यहाँले हेर्नुपर्ने हुन्छ द्याट इज यो रेस्पोन्सिबिलिटी त्यति चाहिँ गर्नुपर्छ यहाँले अब थुप्रै बुक्सहरू छन् अग्रवालका बुक्सहरू छन् अब त्यहाँ अलिकति अब अस्मिता पब्लिकेसन यहाँ दिइरहेको छ रेफरेन्स बुकहरू भनेर प्रेमराज होइन जस्तो प्रेमराज पन्तको छ होइन यहाँ चाहिँ अग्रवाल छ अनि अब यो फरेन के अरे इन्डियन युनिभर्सिटीहरूको पनि छ त्यो मध्येमा तपाईँलाई जुन बेस्ट लाग्छ त्यो युज गर्दा हुन्छ भन्ने रिकमेन्डेसन बुकमा लिमिटेसन छैन तर बेसिक बुकको रूपमा चाहिँ त्यसो के गर्ने त सबै बुक हेर्ने त कन्फ्युजन हुनसक्छ कतिपय स्टुडेन्टलाई चाहिँ टाइम पनि नहुनसक्छ त्यसो भए हुनाले चाहिँ त्यस्तो केसमा चाहिँ यहाँहरूले के गर्न सक्नुहुन्छ बेसिक बुक भनेर हामीले अब एकचोटि यद्यपि अर्को सरसँग पनि सल्लाह गर्छौँ मोस्ट प्रोबेबली हामीले चाहिँ अब एउटा दुईवटा जस्तो अस्मिताहरू होइन अथवा एक दुईवटा बुक्सहरू चाहिँ सेयरिङ गरौँ ल त्यही पनि हामी चाहिँ
सरलाई पनि अब सँगै जोइन्टली क्लास भएको हुनाले एकचोटि हामी डिस्कसन गरौँला बुकलाई वरि नहुनु विल प्रोभाइड द स्टडी मटेरियल्स हामीसँग भएका मटेरियल्सहरू चाहिँ प्रोभाइड गर्दै गर्छौँ यद्यपि अहिले बुकै किनिहाल्ने भन्ने कुरा चाहिँ सायद पोसिबल नहोला किनभने अहिले चाहिँ लकडाउनको कारणले गर्दाखेरि पनि ओके मैले यति नै भने लगभग यो उसमा चाहिँ सिलेबसमा चाहिँ Thanks for watching.